इम्बोस्ट नम्बर अनिवार्य गर्ने संघीय सरकारको निर्णय प्रदेशले मानेनन्। नयाँ सवारी साधन दर्ता गर्न पुगेका सेवाग्राहीलाई कर्मचारीले पुरानै नम्बर दिए। नेपालमा वायु प्रदूषण बढ्दै गए देशव्यापी लकडाउन गर्नुपर्ने हुन सक्ने जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीको भनाई। नेपाल बार एसोसिएसनको परिसरभित्रै वकिललाई कुट्ने धम्की। कसले दियो त बार परिसरभित्रै वकिललाई कुट्ने धम्की? यसको बारेमा पुरै जानकारी। कानुन व्यवसायमाथि बल प्रयोगको सर्वोच्चका 18 न्यायाधीशहरूद्वारा विरोध। प्रधान न्यायाधीशले आज 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलन गर्ने। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। प्रधान न्यायाधीश जबराले गोला लिन नपाउने अध्यक्ष श्रेष्ठको दावी। कानुन व्यवसायमाथि बल प्रयोग नगर्न मानव अधिकार आयोगको आग्रह। नेपाली कांग्रेसका नेता महेश आचार्यले पार्टीको उपसभापतिमा उम्मेदवारी दिने घोषणा। पदाधिकारीमा 1/3 महिला उम्मेदवार बनाउने नेकपा एमालेका महिला नेत्रीहरूको तयारी। प्रदेशको अवस्था जहाँको त्यही रहेको प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोको भनाई। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच छलफल। राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा महाधिवेशन सार्ने निर्णय। गएको 24 घण्टामा 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। धनुषामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु, 18 जना घाइते। सुनसरीबाट 180 किलो गाँजा बरामद, 1 जना पक्राउ। अब जापानमा श्रमिकले 5 वर्षभन्दा बढी समय काम गर्न पाउने। चीनले अघि बढाएन काठमाडौँ जोड्ने रेलमार्गको विस्तृत अध्ययन। विद्युत व्यापारमा प्राधिकरणको एकाधिकार अन्त्य गर्ने तयारी। शेयर बजारमा देखियो करेक्सन। 6.25 अर्ब भन्दा बढीको कारोबार। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। र सप्तरीमा गोरुगाडा दौड प्रतियोगिता, श्याम प्रसादको गोरुगाडा भयो प्रथम। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने संघीय सरकारको निर्णय प्रदेशले नमानेको प्रसङ्गबाट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत 22 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरी 5 वटा प्रदेशमा मक्सिरको 1 गतेदेखि नयाँ दर्ता हुने सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्यो। तर प्रदेशहरूले यो निर्णय कार्यान्वयन हालकै अवस्थामा सम्भव नहुने जनाउ दिएका छन्। बुधबारदेखि यो निर्णय लागू हुनुपर्ने बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले यो निर्णय कार्यान्वयन गरेका छैनन्। बुधबार र बिहिबार नयाँ सवारी साधन दर्ता गर्न पुगेका सेवाग्राहीलाई कर्मचारीले पुरानै नम्बर दिएका छन्। उनीहरूले संघीय सरकारको निर्णय अनुसार इम्बोस्ट नम्बर र प्लेट दिन नसकिने जवाफ फर्काएका छन्। सबैजसो प्रदेशका यातायात कार्यालयले संघीय सरकारको यो निर्णयलाई हचुवा भनेका छन्। कुनै पूर्वाधार र तयारी बिना इम्बोस्ट नम्बर प्लेट अनिवार्य गर्ने व्यवस्था गरेको भन्दै उनीहरूले आफ्नो तालुक निकाय, प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयहरूलाई कार्यान्वयन गर्न नसक्ने भनी पत्र लेखेका छन्। काठमाडौँ उपत्यकाभित्र रहेको बागमती प्रदेशको मातहतको यातायात कार्यालयहरूले पनि संघीय सरकारको निर्णय कार्यान्वयन गर्न नसक्ने भन्दै सवारी साधनमा पुरानै नम्बर दिएका छन्। सेवाग्राहीको चाप अनुसार कर्मचारी नभएको र इम्बोस्ट नम्बर प्लेट जडान गर्ने पूर्वाधार नै तयार नभएको उनीहरूको गुनासो रहेको छ। विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै सचेत रहन नागरिकहरूलाई आग्रह गरेका छन्। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा वायु प्रदूषण बढ्दै गएकाले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। बंगालको खाडी र पश्चिम अरेबियन सागरमा उत्पन्न भएको एक किसिमको जलवायु प्रणालीका कारण भारतका केही शहरमा ठूलो वर्षा हुने र त्यसको असर नेपालमा पनि देखिने बताउनुभयो। डाक्टर उप्रेतीले बुधबार बेलुकादेखि नै काठमाडौँ लगायत देशभरका केही शहरमा वायु गुणस्तर कम
भएको बताउनुभयो। उहाँले दक्षिण भारतमा 215 मिलिमिटर भन्दा बढी वर्षा हुने सम्भावना रहेको र भारतमा देखिएको प्रदूषण उत्तरतर्फ सर्दा नेपालमा असर पर्ने बताउनुभयो। बिहिबार डाक्टर उप्रेतीले नेपालमा वर्षा नभए पनि उच्च हिमाली क्षेत्रमा हिमपात र बाक्लो कुहिरो लाग्ने तथा तराईमा शीतलहर देखा परेको बताउनुभयो। उहाँले भारतका केही शहरमा प्रदूषणको मात्रा खतराको तहभन्दा माथि रहेको र हावाको दिशा उत्तरतर्फ सरेमा काठमाडौँ पनि प्रभावित हुने बताउनुभयो। डाक्टर उप्रेतीले विराटनगर, धनगढी, महेन्द्रनगर लगायतका ठाउँमा वायु प्रदूषणको स्तर बिग्रँदै गएको बताउनुभयो। जलवायु विज्ञ डाक्टर उप्रेतीले भन्नुभयो, अहिले अरेबियन सागर र बंगालको खाडीको केही क्षेत्रमा महाराष्ट्रदेखि पश्चिमतिर अरेबियन सागरमा र पूर्वी बंगालको खाडीमा उत्पन्न हुने प्रणालीले दक्षिण भारतमा ठूलो वर्षा गराउँदैछ। त्यहाँ 215 मिलिमिटर भन्दा बढीको वर्षा हुने अनुमान गरेर रेड अलर्ट जारी गरिएको छ। त्यसको असर नेपालमा पनि पर्ने देखिन्छ। वर्षा त हुँदैन, तर त्यसले उच्च हिमाली क्षेत्रमा बढी हिमपात हुने र बाक्लो कुहिरो लाग्ने, तराईमा शीतलहर हुन सक्ने सम्भावनालाई पनि नकार्दैन। चिसो बढ्ने नै भयो। सबैभन्दा विकराल रूप त यति बेला के ल्याउन सक्छ भने भारतमा अहिले प्रदूषणको मात्रा खतरा तहभन्दा माथि छ। यदि हावाको दिशा उत्तरतिर सरियो भने दिल्लीदेखि भारतका ठूला शहरमा भएका प्रदूषणको मात्रा विराटनगर, धनगढी, महेन्द्रनगरमा आइसकेको छ। आजसम्मको अवस्था हेर्ने हो भने रेड अलर्ट छ, हावाको खतरा तहमा पुगिसकेको छ। अहिलेको जस्तै हो भने काठमाडौँमा पनि यसको असर बढ्न सक्छ। यसले निम्त्याउने श्वास प्रश्वास सम्बन्धी रोगदेखि मानव स्वास्थ्यमा यसको ठूलो असर देखिन्छ। यसले ज्यान पनि जान सक्छ। डाक्टर उप्रेतीले वायु प्रदूषण कम गर्न धुलोलाई घटाउने गरी नगरपालिकाहरूले पानी छर्कने, उद्योगहरू केही दिनका लागि बन्द गर्ने र गाडी बन्द गर्ने लगायतका काम बेलैमा गर्नुपर्ने बताउनुभयो। उहाँले वायु प्रदूषण बढ्दै गएमा देशव्यापी लकडाउन गर्नुपर्ने बताउनुभयो। डाक्टर उप्रेतीले वायु प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या हुनेदेखि विभिन्न रोग निम्त्याउन सक्ने पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनको परिसरभित्र केही व्यक्तिहरूले वकिलहरूलाई आन्दोलन नगर्न धम्की दिएका छन्। उनीहरूले वकिलहरूलाई आन्दोलन नगर्न, गलत मुद्दा नउठाउन भन्दै धम्की दिएका थिए। अपशब्द बोल्दै उनीहरूले आन्दोलनलाई निरन्तरता दिए, बारभित्रै प्रवेश गरेर कुट्ने धम्की समेत दिएको बताइएको छ। यसैबीच सर्वोच्च अदालतका 18 जना न्यायाधीशहरूले सर्वोच्च अदालत परिसरभित्र कानुन व्यवसायमाथि प्रहरीबाट भएको बल प्रयोगको विरोध गरेका छन्। बिहिबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा बाहेकका अरू 18 जना न्यायाधीश सम्मिलित बैठकले अदालत परिसरमा कानुन व्यवसायमाथि भएको बल प्रयोगप्रति दुःख व्यक्त गर्दै सावधानी अपनाउन सर्वोच्च प्रशासनलाई निर्देशन दिएको हो। बिहिबार सर्वोच्च अदालतको मूल गेटमा धरना दिएका कानुन व्यवसायमाथि प्रहरीले बल प्रयोग गर्दा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितका कानुन व्यवसायी घाइते भएका छन्। बिहिबार 18 न्यायाधीशको बैठकले सर्वोच्च अदालत नियमावली संशोधन र गोला प्रथा सम्बन्धी कार्यविधिको मस्यौदा पनि गरेको छ। बिहिबार सर्वोच्च परिसरमा एकजना प्रहरी पनि घाइते भएको जानकारी आएको भन्दै छलफलमा सहभागी एक न्यायाधीशले सो घटनाप्रति दुःख पनि व्यक्त गरेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आज 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलन घोषणा गर्ने बताएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै उहाँलाई अदालत प्रवेशमा अवरोध गर्न सर्वोच्च अदालतको गेटमा धरना दिइरहेको नेपाल बारले शुक्रबार 3 बजेसम्म राजीनामा दिन आग्रह गरेको हो। बारले बिहिबार गरेको आकस्मिक पत्रकार सम्मेलनमा अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबार 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलन घोषणा गर्ने बताउनु भएको छ। यसर्थ आज 3 बजेसम्म बारले प्रधान न्यायाधीश जवरालाई 3 बजेसम्मको अल्टिमेटम दिएको छ। त्यस बेलासम्म के प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले राजीनामा दिनुहोला अथवा के होला परिस्थिति, यसको बारेमा तपाईलाई के लाग्छ? आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले गोला प्रथाबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको अधिकार कटौती हुने बताउनु भएको छ। राजालाई हटाउनु अघि पनि अधिकार कटौती गरिएको स्मरण गर्दै उहाँले राजीनामा दिनुपर्ने जवराको पनि अधिकार गोला प्रथाले कटौती हुने बताउनु भयो। प्रधान न्यायाधीश जवरा बाहेकका न्यायाधीशहरूको बैठक बसेर गोला प्रथाको कार्यविधि पास गर्नुका साथै सर्वोच्च अदालतको नियमावली संशोधन गरेको छ। यो राजपत्रमा प्रकाशित भएपछि सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा गोला प्रथा लागू हुनेछ। गोला प्रथा लागू भएपछि प्रधान न्यायाधीशको आफू खुसी गर्न नपाउने भन्दै बार अध्यक्ष श्रेष्ठले भन्नुभयो, गोला प्रणाली हाम्रो पनि माग हो, प्रधान न्यायाधीशले गोला लिन पाउनुहुन्न उहाँको भनाइ छ। गोला प्रणाली लागू भएपछि बहसमा जानुहुन्छ कि हुन्न भन्ने प्रश्नमा श्रेष्ठले भन्नुभयो, हामीले जे उद्देश्य लिएर आन्दोलन गरेका छौँ त्यसमा तलमाथि पर्ने अवस्था भयो भने मान्दैनौँ भनेका छौँ उहाँको भनाइ रहेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले सर्वोच्च अदालतमा आन्दोलनरत कानुन व्यवसायीमाथि बल प्रयोग नगर्न आग्रह गरेको छ। कानुन व्यवसायीहरूबाट गरिएको शान्तिपूर्ण आन्दोलनमा प्रहरीबाट अनावश्यक बल प्रयोग गरी घाइते बनाइनु राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन विपरीतको कार्य भएको भन्दै आयोगले अनावश्यक बल प्रयोग नगर्न आग्रह गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति जारी गरी घाइतेहरूको निःशुल्क उपचार गर्न तथा घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न सरकारलाई आग्रह गर्नुभएको छ। बिहिबार दिउँसो सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई अदालत प्रवेशमा रोक लगाउन मूल गेटमा धरनामा बसेका कानुन व्यवसायीहरूमाथि प्रहरीले लाठी प्रहार गर्दा बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ सहितका कानुन व्यवसायी घाइते भएका छन्। आयोगले मानवाधिकारको दृष्टिकोणबाट उक्त आन्दोलनको निरन्तर अनुगमन गरिरहेको बताएको छ। नेपाली कांग्रेसका नेता महेश आचार्यले पार्टीको उपसभापतिमा उम्मेदवारी दिने बताउनु भएको छ। मक्सिरको 24 गतेदेखि 26 गतेसम्म हुने 14औं महाधिवेशनमा आचार्यले उपसभापतिमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। उपसभापतिको नेतृत्वमा हुने केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान मार्फत पार्टीमा वैचारिक बहस चलाउन आफूले उम्मेदवारी दिने तयारी गरेको नेता आचार्यले बताउनु भएको छ। आचार्य कांग्रेसभित्र वैचारिक र निष्ठावान नेताका रूपमा चिनिनुहुन्छ। गिरिजाप्रसाद कोइराला नेतृत्वको पहिलो सरकारमा अर्थ राज्य मन्त्री बन्नुभएका आचार्य 2056 सालमा कृष्णप्रसाद भट्टराईको सरकारमा अर्थमन्त्री रहनु भएको थियो। सुशील कोइराला नेतृत्वको सरकारमा आचार्य वन मन्त्री बन्नुभयो। मोरङबाट पटक पटक संसदीय निर्वाचन जित्दै आउनुभएका उहाँ 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा भने वाम गठबन्धनका उम्मेदवारसँग पराजित हुनुभएको थियो। उहाँले पार्टीभित्रको गुटगत राजनीति विरुद्ध पनि आफ्नो उम्मेदवारी भएको उहाँले बताउनुभयो। नेकपा एमालेका महिला नेताहरूले पदाधिकारीको कम्तीमा 1/3 संख्यामा उम्मेदवारी दिने तयारी गरेका छन्। चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा पार्टी पदाधिकारीमा पनि समानुपातिक सहभागिता हुने गरी उम्मेदवारी दिने तयारी गरेका हुन्। केन्द्रीय स्थायी र पदाधिकारी पनि समावेशी हुनुपर्ने र त्यसका लागि महिला प्रतिस्पर्धामा आउने गरी छलफल भइरहेको केन्द्रीय सदस्य रचना खड्काले बताउनुभयो। उहाँका अनुसार पार्टी पदाधिकारीमा कसरी उम्मेदवारी दिने भन्नेबारे बिहिबार पनि परामर्श भइसकेको छ। एमालेको 15 पदाधिकारी मध्ये कम्तीमा 5 पदमा महिला उम्मेदवार हुने गरी तयारी भइरहेको नेताहरूले बताएका छन्। पार्टीका शीर्ष नेताहरूले केन्द्रीय कमिटीमा 33% महिला सहभागिता हुने भए पनि त्यही नियम स्थायी कमिटी पदाधिकारी र सचिवालयमा लागू नहुने बताइरहेका छन्। तर महिला नेताहरूको तयारी अनुसार अष्टलक्ष्मी साक्य र राधा गेवालीले उपाध्यक्षमा उम्मेदवारी दिनेछन्। उपमहासचिवमा बिन्दा पाण्डेलाई र सचिवमा पद्मा अर्याल र शिवमाया तुम्बा हम्फीले उम्मेदवारी दिनेछन्। मक्सिरको 10 देखि 12 गतेसम्म हुने 10औं महाधिवेशनबाट एमालेले 7 सचिव निर्वाचित गर्नेछ। एमालेका महिला नेताहरूले संविधानको भावना र प्रावधान पार्टीको माथिल्लो पंक्तिमा पनि लागू हुनुपर्ने तर्क गरिरहेका छन्। राजनीतिक दल सम्बन्धी ऐनले दलका सबै तहका समितिमा समानुपातिक र समावेशी सिद्धान्तका आधारमा प्रतिनिधित्व हुनुपर्ने व्यवस्था गरेको छ। ऐनको यही व्यवस्था टेकेर महिला नेताहरू पदाधिकारीमा प्रतिस्पर्धा गर्ने तयारी गरेका छन्। एमालेमा पदाधिकारीका आकांक्षीको समीकरण मिलाउनु पर्ने र पदाधिकारीको चयन सहमतिका आधारमा गर्नुपर्ने छलफल भइरहेका बेला महिला नेताहरूले यो तयारी थालेको बताइएको छ। प्रदेश नम्बर 1 का आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले प्रदेश 10 महिना अघिकै अवस्थामा रहेको टिप्पणी गर्नुभयो। आङबोला तत्कालीन मुख्यमन्त्री शेरधन राईले 2077 पुस 11 गते पद मुक्त गर्नुभएको थियो। बिहिबार आयोजित पत्रकार सम्मेलनमा उहाँले आफू सरकारबाट बाहिरिए यता प्रदेशको अवस्था जहाँको त्यहीँ रहेको बताउनुभयो। बाढी र वर्षाका कारण क्षति बढेको उहाँले बताउनुभयो। हिजो जुन अवस्थामा थियो त्योभन्दा एक पाइला अगाडि बढेको छैन। उहाँले भन्नुभयो, जुन अवस्थामा हामीले छाडेर निस्क्यौं आजको दिनसम्म आउँदा कुनै गति लिएको छैन। बरु भौतिक पूर्वाधारका क्षेत्रमा धेरै ठूलो क्षति भएपछि लागत बढ्ने भएको छ उहाँको भनाइ छ। वर्षा र बाढीका कारण क्षति बढेको उहाँले बताउनुभयो। पछिल्लो समय देखिएको राजनीतिक अस्थिरता र सरकारको काम गतिशील नहुँदा प्रदेशको अवस्था जहाँको त्यहीँ रहेको उहाँको भनाइ रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच छलफल भएको छ। पौडेलसँग सिंह असन्तुष्ट रहेको खबर बाहिर आइरहेका बेला बिहिबार पौडेल सिंहको निवास चाक्सीबारी पुग्नु भएको हो। पौडेल र सिंह मक्सिर 24 गतेदेखि 26 सम्म हुने 14औं महाधिवेशनमा सभापतिका आकांक्षी हुनुहुन्छ। महाधिवेशनमा सर्वसम्मत उम्मेदवार तय गर्ने घोषणा गर्नुभएका पौडेल समूहभित्र सभापतिका आकांक्षीले एक्लै तयारी अगाडि बढाएपछि नेताहरूबीच संवाद टुट्दै गएको थियो। बिहिबारको छलफलमा सभापति पदमा दुवैले आफ्नो अडान राख्नुभयो। नेता पौडेलले संस्थापन इतर समूहलाई एक ढिक्का राख्न आफू सभापतिको
उम्मेदवार बन्नुपर्नेमा जोड दिनुभएको उहाँका सहयोगीले बताउनुभयो। तर नेता सिंहले आफूले सभापतिको तयारी अगाडि बढाइसकेकाले पौडेललाई अभिभावक भएर बस्न आग्रह गर्नुभएको छ। रामचन्द्र दाई आउनु भएको थियो। मैले तपाईँ अब अभिभावक भएर बस्नुहोस् भने काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रियामा नेता सिंहले भन्नुभयो, मैले तयारी अगाडि बढाइसके, म पछाडि हट्दिन भनेको छु। पौडेल समूहबाट सभापतिका लागि पौडेल सहित महामन्त्री, पूर्व महामन्त्री सिंह र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला आकांक्षी हुनुहुन्छ। पौडेल समूहले वडा अधिवेशनको अघिल्लो दिन 17 असोजमा पत्रकार सम्मेलन गरी महाधिवेशनमा साझा उम्मेदवार तय गर्ने घोषणा गरेको थियो। तर महाधिवेशन नजिकिएसँगै पौडेल समूहका सभापतिका आकांक्षीहरूले एक्लै तयारी अगाडि बढाएको बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महाधिवेशन सार्ने निर्णय गरेको छ। पार्टीका त्रय अध्यक्षहरू कमल थापा, पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीको बैठकले आगामी मक्सिर 11, 12 र 13 गते काठमाडौँमा गर्ने भनिएको महाधिवेशनको मिति सारेर मक्सिर 15 देखि 17 गतेसम्म गर्ने निर्णय गरेको हो। राप्रपा केन्द्रीय निर्वाचन समितिको सिफारिस अनुसार सो निर्णय भएको केन्द्रीय सचिवालय प्रमुख भास्कर भद्राले जानकारी दिनुभयो। पार्टीका त्रय अध्यक्षहरूको बैठकले आगामी मक्सिर 11, 12 र 13 गते काठमाडौँमा गर्ने भनिएको महाधिवेशनको मिति परिवर्तन गरी आगामी मक्सिर 15, 16 र 17 गते काठमाडौँमा आयोजना गर्ने निर्णय गरिएको छ भनिएको छ। राप्रपाले तल्लो तहका अधिवेशन सम्पन्न गर्ने कार्यमा केही ढिलाइ हुन पुगेपछि महाधिवेशन पनि सार्ने निर्णय गरेको बताइएको छ। गएको 24 घण्टामा नेपालमा 279 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7863 पीसीआर परीक्षण गर्दा 272 जना र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 279 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 260 रहेको छ भने कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। अहिले देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 7642 रहेको छ। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,557 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,489 पुगेको छ भने 7,79,176 जना संक्रमण मुक्त भएको जनाइएको छ। मन्त्रालयका अनुसार हाल 7,169 जना होम आइसोलेसनमा रहेका छन् भने 473 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 224 जना आइसियु र 60 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। धनुषाको विदेह नगरपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। कमला नदीमा कार्तिक स्नान गर्न गइरहेका तीर्थयात्री सवार ट्र्याक्टर विदेह नगरपालिका 7 मा पल्टिएर दुर्घटना भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। मृत्यु हुनेमा भारत सीतामढीका अम्बिका देवी र रामदयाल यादव रहेका छन्। उनीहरूलाई उपचारका लागि प्रादेशिक अस्पताल लैजाँदै गर्दा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूलाई उपचार का लागि प्रादेशिक अस्पताल जनकपुर धाम लगिएको बताइएको छ। सुनसरी प्रहरीले सीमावर्ती क्षेत्रबाट 180 किलो तयारी अवस्थाको गाँजा बरामद गरेको छ। ट्र्याक्टरको डालामा पात भरेर बनाइएको क्याबिनमा लुकाइएको सो परिमाणको गाँजा प्रहरीले देवानगञ्जबाट गाँजा बरामद गरेको हो। पराल लिन सीमापारी जानुपर्ने भन्दै मोटरसाइकल चालकले इजाजत माग्दै गर्दा प्रहरीले शंका मानी खाली ट्र्याक्टरको चेक जाँच गरेको थियो। सो क्रममा ट्रलीभित्र थप क्याबिन बनाएर लुकाएर राखिएको ठूलो परिमाणमा गाँजा प्रहरीले बरामद गरेको हो। प्रहरीले गाँजासहित ट्र्याक्टर सीमापारी कटाउन सहयोगीको भूमिका खेल्ने सन्तोष कुमार मेहतालाई समेत नियन्त्रणमा लिएको छ। मेहता स्थानीय विद्यालयमा कार्यरत शिक्षक रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको जनाइएको छ। जापानले विदेशी श्रमिकलाई लामो समयसम्म मुलुकमा बस्न दिने गरी कानुन परिमार्जन गर्न लागेको छ। जापानको कानुन मन्त्रालयले निश्चित क्षेत्रमा शारीरिक श्रम गर्न आउने विदेशी कामदारलाई यसअघि तोकिएको समय अवधि भन्दा लामो समयसम्म बस्न पाउने व्यवस्था हुन लागेको बताएको छ। मन्त्रालयका अनुसार आगामी वर्षको सुरुदेखि नै विदेशी कामदारले तोकिएको अधिकतम 5 वर्षभन्दा बढी अवधिसम्म काम गर्न पाउनेछन्। यसअघि सन् 2019 मा ल्याइएको कानुन अनुसार कृषि, निर्माण र सरसफाई सहितका 14 वटा क्षेत्रमा काम गर्ने दक्ष कामदार 5 वर्षसम्म बस्न पाउने व्यवस्था छ। तर उक्त कानुनमा कामदारले आफूसँग परिवारका सदस्य ल्याउन पाउने व्यवस्था रहेको छैन। उक्त व्यवस्था सहितका प्रावधानका कारण जापानी कम्पनीले दक्ष कामदार भित्र्याउन अनिच्छा देखाउँदै आएका छन्। तर अबदेखि सरकारले 5 वर्षभन्दा बढी समय बस्न पाउने गरी विदेशी कामदारमाथि लगाइएका प्रतिबन्ध खुकुलो पार्ने तयारी गरेको जापान टाइम्सले जनाएको छ।
प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन अगाडि बढाउन ढिलाइ भएको छ। नेपाल सरकारले यो रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गर्ने काम 2 वर्ष अघि चीन सरकारकै जिम्मामा छाडेको थियो। तर चिनिया पक्षले अहिलेसम्म फिल्डमा अध्ययनको काम थालेको छैन। आफ्नै खर्चमा हुन सक्ने DPRमा समेत अरूको भर पर्दा काममा ढिलाइ भएको छ। केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनको काम अगाडि बढाउन आग्रह गर्दै गत महिनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत पत्र पठाएको छ। भौतिक पूर्वाधार मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठ कोरोना महामारीका कारण केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययनको काम अगाडि बढ्न नसकेको उहाँले बताउनुभयो। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्गको DPR बनाउने समझदारी पत्रमा 2076 असोजमा भएको चिनिया राष्ट्रपति सी चिनफिङको नेपाल भ्रमणका क्रममा हस्ताक्षर भएको हो। त्यो समझदारी कार्यान्वयनका लागि काठमाडौँमा 2076 मक्सिर दोस्रो साता भएको नेपाल र चिनिया अधिकारीहरूको बैठकले काम बाँडफाँड गरेको थियो। त्यसअनुसार चीनले आफ्नो खर्चमा भौगर्भिक अध्ययनसहित विस्तृत सम्भाव्यता अध्ययन गर्नुपर्ने हो। सो सहमति गरेर फर्किएपछि चिनिया प्राविधिक टोली काठमाडौँ फर्किएको छैन। 2077 को मक्सिर 11 मा बसेको नेपाल चीन सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी बैठकमा नेपालले छिटो काम अगाडि बढाउन आग्रह गरेको थियो। तर चीनले कोरोनाको महामारी सामान्य नभएसम्म चिनिया प्राविधिक टोली नेपाल नआउने जानकारी गराएको थियो। सरकार निजी क्षेत्रलाई पनि विद्युत व्यापारको अनुमति दिन तयार भएको छ। बिजुली उत्पादन माग र खपत बीच असन्तुलनको अवस्था बन्ने देखिएपछि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय स्वतन्त्र ऊर्जा उत्पादक तथा व्यवसायीको माग बमोजिम विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति दिन सकारात्मक बनेको हो। नेपालमा वर्षायाममा उत्पादित बिजुली खेर जाने अवस्था आएपछि सरकार विद्युत व्यापारमा नेपाल विद्युत प्राधिकरणको मोनोपोली अन्त्य गर्नेतर्फ सरकारले गृह कार्य थालेको हो। विद्युत व्यापारमा निजी क्षेत्रलाई अनुमति पत्र दिने कानुनी व्यवस्था नभए पनि मन्त्री परिषदबाट विशेष निर्णय गरेर निजी क्षेत्रलाई यो भूमिका दिने तयारी भएको बताइएको छ। हाल दिनमा 200 र राति 500 मेगावाटसम्म बिजुली खपत हुन नसकेर खेर गइरहेको छ। यसरी विद्युत प्राधिकरणलाई हुने लाभ गुमेकाले ऊर्जा मन्त्रालयले निजी क्षेत्रले साँच्चीकै विद्युत व्यापार गर्न सक्ने अवस्था भए त्यसलाई सहजीकरण गर्ने योजना बनाएको बताइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार परिसूचक नेप्सेमा करेक्सन देखिएको छ। यो साता सुरुवातबाटै बढेको बजार कारोबार हुने अन्तिम दिन बिहीबार भने 32.39 अङ्कले घटेको छ। परिसूचक 2769.13 बिन्दुमा रोकियो। बिहीबार कारोबार रकम सवा 6 अर्ब पुग्यो। घटेको बजारमा कारोबार समेत बुधबारको तुलनामा कम भएको छ। बिहीबार कुल 224 कम्पनीको 70,037 वटा कारोबार भएको छ। यी कारोबारबाट 98,62,940 किता शेयर किनबेच भएको छ। बिहीबारको कारोबार रकम भने 6 अर्ब 27 करोड 18,67,230 रहेको छ। बिहीबार नेप्सेका सबै उपसमूह राताममै रहे। सबैभन्दा बढी गुमाउने उपसमूह जलविद्युत र व्यापार रह्यो। बिहीबार सबैभन्दा बढी कमाउने मानुषी लघुवित्त वित्तीय संस्थाका लगानीकर्ता रहे। यो कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लाग्यो। तेह्रथुम पावर कम्पनीको कारोबार समेत सर्किट लेभलमा भयो। धेरै गुमाउने लगानीकर्ता भने मैलुङखोला जलविद्युत कम्पनीका रहे। बिहीबार नेपाल टेलिकमको सबैभन्दा बढी 60 करोड रुपैयाँको कारोबार भएको छ। महालक्ष्मी विकास बैंक र माथिल्लो तामाकोसे समेत बढी कारोबार हुने कम्पनीको सूचीमा शीर्ष स्थानमा रहे। साताभर निरन्तर बढेको बजारमा लगानीकर्ताले नाफा बुक गर्न खोज्दा बिहीबार बजारमा करेक्सन आएको देखिएको छ। र सप्तरीमा गोरुगाडा दौड प्रतियोगिताको आयोजना गरिएको छ। जिल्लाको खडक नगरपालिका र बोधै वर्षाइन नगरपालिकाको बीचमा पर्ने खडक नदीमा जारी नवाह यज्ञको अन्तिम दिन बुधबार गोरुगाडा दौड प्रतियोगिताको आयोजना गरिएको हो। वर्तमान परिप्रेक्ष्यमा गोरु पाल्ने क्रम घट्दै गएपछि यसलाई प्रोत्साहित गर्न गोरुगाडा दौड आयोजना गरिएको बोधै वर्षाइन नगरपालिका वडा नम्बर 2 बराहाका युवा अरविन्द यादवले बताउनुभयो। उक्त प्रतियोगितामा 7 जना गोरुगाडा सहभागी भएका थिए। प्रतियोगितामा भाग लिएका गौडाका कृषक श्यामप्रसाद यादवको गोरुगाडा प्रथम, डहवारी बस्ने महेन्द्र यादवको गोरुगाडा दोस्रो, गौरा गाउँकै मुकेश यादवको गोरुगाडा तेस्रो र जोगिया गाउँका भागवत प्रसाद यादवको गोरुगाडा सान्तवना भएको छ। प्रथम भएकालाई 2 तौला चाँदी, 25 किलो पिना, 1 बाल्टिन, 2 घुँघरू र एउटा गम्छा, दोस्रो हुनेलाई 1.5 तोला चाँदीको तकमा, 20 किलो पिना, 1 बाल्टिन, 2 घुँघरू र 1 गम्छा, तेस्रो भएकालाई 1 तोला चाँदी, 2 किलो पिना, एउटा बाल्टिन र एउटा गम्छा लगाएर सम्मानित गरिएको थियो। सान्तवना हुनेलाई 500 रुपैयाँ प्रदान गरियो। स्थानीय युवाहरूले यो प्रतियोगिताको आयोजना गरेको बताइएको छ।
हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।